तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नागरिकता विधेयकले मधेसमा नेकपा एमालेको साख सङ्कटमा पार्टी नेता भन्दा पनि अहिले जनताले हेर्ने भनेको विकास हो। माओवादी अध्यक्ष प्रचण्ड, मोरङका एमाले नेता बलभद्र सहित कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश। कुलमान घिसिङ र माओवादी अध्यक्ष प्रचण्डले गैँटी चलाएर सुरु गरे भरतपुरको विद्युत लाइन भूमिगत काम। नारायणगढको पुल्चोदेखि बसपार चोक र आँपटारीसम्म विद्युत लाइन भूमिगत गरिने। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी बिना मगरको क्षेत्रबाट काङ्ग्रेसले पठायो दिवानको नाम सर्वसम्मत। चितवन 1 बाट को उड्दैछ यसबारे सम्पूर्ण जानकारी। गोर्खा 1 बाट प्रचण्ड र 2 बाट नारायण काजी श्रेष्ठको नाम सिफारिस। गिरी जिल्ला झापा पुगेका एमाले अध्यक्ष ओलीको ठकुवा गठबन्धन धरापमा परिसक्यो, कुनै पनि बेला टुट्न सक्छ। अन्तिम टुङ्गो लाग्दैछ सिट बाँडफाँडको भागबण्डामा। एमाले कुप्रचार गरेको भन्दै माधव कुमार नेपाल भई फायर। राष्ट्रिय सभाले नागरिकता विधेयक हुबहु पारित गरेपछि राष्ट्रपति भण्डारी थप धर्म सङ्कटमा। राष्ट्रपतिले राजीनामा दिने या प्रमाणीकरण? शीतल निवासले दियो यस्तो सन्देश। राष्ट्रपतिले चालिने यस्तो कदम। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि हात। विकासका लागि मेरो विकल्प छैन भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहानै चितवन पुगे। एकै दिन 4 कार्यक्रममा सहभागी हुने। नेकपा एमालेको साग जोगाउन चितवनमा धाउधौ। प्रधानमन्त्री देउबाकी गृह जिल्लामा गठबन्धन नगर्ने काङ्ग्रेसको घोषणा। राष्ट्रिय सभाले प्रमाणित गरेको नागरिकता विधेयकलाई राष्ट्रपति समक्ष पठाएपछि देउबाले दिए यस्तो चेतावनी, तुरुन्तै प्रमाणीकरण गर्नुहोस्। गठबन्धन सरकारभित्र सिट बाँडफाँडको लफडा। माओवादीले 60 सिट माग्दा काङ्ग्रेसले सही छाडेन। गृहमन्त्री बालकृष्ण खाँड भन्छन् आजै टुङ्गो लाग्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 4वटा कार्यक्रममा भाग लिन आज चितवन पुगेका छन्। उनले आज बिहान 8 बजे भरतपुर ओह्रालोमा भूमिगत विद्युत शिलान्यास गरेका छन्। 11 बजे भरतपुर 7 को तारा पुज रिसोर्टमा दाहाल प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा सहभागी हुँदैछन्। उनको सचिवालयका अनुसार 2 बजे मेघौली एयरपोर्टको धावर मार्ग कालोपत्रे शिलान्यास गरी उनी अपराह्न 3 बजे जिल्ला पार्टीको बैठकमा सहभागी हुने कार्यक्रम तय भएको छ। यसलाई प्रचण्डको चुनावी दौडका रूपमा हेरिएको छ। स्थानीय चुनावका बेला पनि भरतपुर महानगर प्रमुखमा छोरी रेणु दाहाललाई जिताउन प्रचण्ड चितवनमा डेरा जमाएर बसेका थिए। अघिल्लो शनिबार पनि प्रचण्ड 5वटा कार्यक्रम लिएर चितवन पुगेका थिए। उनी बिहान 8 बजे बनकट्टामा शिलान्यास कार्यक्रम, 9 बजे बिरुवा सडक शिलान्यास, 10 बजे रातने खोला शिलान्यास, 12 बजे टमटा खोला तटबन्ध शिलान्यास र 2:30 बजे पार्टी प्रशिक्षण कार्यक्रममा सहभागी भएका थिए। यो पटक पनि त्यस्तै कार्यक्रममा भाग लिन उनी चितवन पुगेका हुन्। सत्ता गठबन्धनमा सिट बाँडफाँडको टुङ्गो नलागे पनि प्रचण्ड चितवनबाट लड्ने पक्की भएको छ। स्थानीय चुनावका बेला चितवनका काङ्ग्रेसले भरतपुर महानगरको नेतृत्व आफै लिनै पर्छ भने पनि सफल भएनन्। अहिले संघीय निर्वाचनमा पनि चितवन 3 का अरू दललाई छाड्न हुन्न भन्दै काङ्ग्रेसहरू उफ्रिएका छन्। तर प्रचण्डलाई रोक्न चितवनले काङ्ग्रेसको प्रयास फेरि पनि असफल हुने देखिएको छ। त्यसैले कम्तीमा आफ्नो हकमा चुनावी दौडका लागि प्रचण्डले सहमति आवश्यक ठानेका छैनन्। स्थानीय चुनावमा माओवादीलाई भोट नहाले देश दुर्घटनामा जान्छ भनेर भोट मागेका उनी अहिले विकासको सपना पूरा गर्न मेरो विकल्प छैन भन्दै चितवन पुगेका हुन्।
दर्शक महानुभाव, त्यसगरी आउँदो संसदीय अङ्क गणितमा नेकपा एमाले निकै तल रहने अनुमान गरिएको छ। सत्तासीन गठबन्धन दलहरू नेकपा एमाले विरुद्ध गठबन्धन गरेपछि आगामी निर्वाचन नेकपा एमालेका लागि कठिन हुने अनुमान राजनीतिविदमा चर्चा चल्न थालेको छ। यही कारण अहिले नेकपा एमाले आफ्नो सबै शक्ति जिल्लामा केन्द्रित गरिरहेको छ। अझ बढी मधेसमा नेकपा एमालेको शक्ति कसरी बढाउने भन्नेमा केन्द्रित रहेको छ। 2074 को प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा खुम्चिएको एमाले गत स्थानीय तह चुनावमा मधेसका 30 पालिका प्रमुख जितेपछि निकै उत्साहित बनेको थियो। मधेस केन्द्रित कार्यक्रम तथा विभिन्न दलका नेता कार्यकर्तालाई प्रवेश गराउने क्रम पनि नेकपा एमालेले यो बीचमा धेरै बढाएको छ। तर केन्द्रबाटै सत्ता गठबन्धन मजबुत भएपछि नेकपा एमालेका लागि समग्रमा आगामी चुनाव निकै चुनौतीपूर्ण छ। त्यसमा पनि मधेस एमालेका लागि झन चुनौतीपूर्ण हुने सम्भावना बढ्दै गएको छ। सत्तारूढ 5 दलीय गठबन्धन मात्रै नभएर पछिल्लो समयमा पारित गरिएको नागरिकता विधेयकमा नेकपा एमालेको भूमिकाले उसलाई मधेसमा आफ्नो भोट सुरक्षित गरिराख्न थप चुनौती थपिएको विश्लेषण हुन थालेको छ। तुलनात्मक रूपमा अन्य प्रदेशभन्दा संगठन र मत दुवैमा एमाले मधेसमा कमजोर छ। एमाले भित्रको आन्तरिक द्वन्द्व पनि अन्यत्र भन्दा बढी मधेसमा देखिएको छ, जुन बेला बेलामा सतहमा आइपुग्छ। नागरिकता विधेयकले पनि एमाले भित्र एक प्रकारको तरङ्ग पैदा गरेको छ। 2074 सालको स्थानीय तह चुनावमा 18 पालिका प्रमुख जित्दै मधेसमा एमाले 5औं स्थानमा समेटिएको थियो। यसपटक मध्य प्रदेशमा 2074 को जस्तै सबै राजनीतिक दलहरू एक्लै एक्लै चुनाव लडेका थिए। 2074 मा मध्य प्रदेशको स्थानीय तहमा चुनाव लगतै केन्द्रमा सत्ता समीकरण परिवर्तन भएको थियो। केन्द्रमा नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन निर्माण भएको थियो। त्यसअनुसार प्रदेशको प्रतिनिधि सभा र प्रदेश सभाको क्रमशः 32 र 64 स्थानमा गठबन्धन भएको थियो। यसपालिको मध्य प्रदेशमा भने नेकपा एमालेले धुलो चाट्ने पक्का देखिएको छ। नागरिकता विधेयकमा विरोध गरेको भन्दै मधेसीवासीहरू एमालेप्रति आक्रोशित भएका छन्। त्यसकारण पनि नेकपा एमालेले आफ्नो साग जोगाउन मधेसमा चुनौतीपूर्ण देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न निर्वाचन तयारीका लागि जनताको घर दैलोमा जान पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ समाजवादी कास्कीको भेलामा अध्यक्ष नेपालले चुनावमा टिकट प्राप्त गर्न सम्बन्धित भूगोलमा क्रियाशील हुनुपर्नेमा जोड दिँदै उम्मेद्वार बन्न काठमाडौँ धाउने प्रवृत्ति नदेखाउन कार्यकर्तालाई सुझाव दिएका छन्। निर्वाचनमा पार्टीले मापदण्ड बनाएर उम्मेद्वार छनौट गर्ने बताउँदै उनले नेपालले गठबन्धनमा सहमति नभए आफ्नो पार्टी एक्लै चुनावमा जाने भएकाले सबै जनवर्गीय संगठनले देशभर संगठन सुदृढीकरणका लागि उत्साहित भएर जाग्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले पार्टीको निर्णय सबै कार्यकर्ताले मान्नुपर्ने भन्दै गठबन्धन दलभित्र सबैको महत्त्व र भूमिकाको मूल्याङ्कन गरी न्यायोचित आधारमा सिट बाँडफाँड गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादी नेकपा माओवादीमा विलय हुने भनेर नेकपा एमालेले कुप्रचार गरेको माधव कुमार नेपालको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीभित्र चरको गुटबन्दीका कारण समस्या आएको बताएका छन्। उनले गुटबन्दीका कारण माओवादीले जनचाहना अनुसार काम गर्न नसकेको उनको भनाइ छ। शुक्रबार सुर्खेतमा कर्णाली प्रदेशका 10 जिल्लाबाट आएका पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै उनले कर्णाली भन्दा अन्य प्रदेशमा बढी गुटबन्दी भएको भन्दै पार्टी निर्माणका लागि सबैले गुटगत मानसिकता त्याग्नुपर्ने बताएका छन्। अन्य प्रदेशमा गुटका कारण बोलचाल समेत बन्द भएको भन्दै अध्यक्ष प्रचण्डले माओवादी अब साँच्चैकै जनताको पार्टी बन्ने हो भने सच्चिनुपर्ने बताएका छन्। स्वार्थसम्म र गुटबन्दी नत्यागेसम्म पार्टी निर्माण गर्न नसकिने प्रचण्डको भनाइ छ। उम्मेद्वार छनौट गर्दा जनजाति, दलित र पछाडि पारिएका समुदायको व्यक्तिलाई प्राथमिकतामा दिने प्रचण्डको भनाइ छ। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिट बाँडफाँडको विषयलाई लिएर गठबन्धनभित्र कुनै असहमति नरहेको दावी गरेका छन्। कर्णाली प्रदेशमा माओवादी केन्द्रको राम्रो प्रभाव रहेको भन्दै सन्तुलित ढङ्गले तालमेल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै उनले माओवादीले आगामी दिनमा कर्णालीमा सरकार बनाउने स्थिति र गठबन्धनलाई जारी राख्ने स्थिति कायम भएको पनि बताएका हुन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन धरापमा परेकाले कुनै पनि बेला टुट्न सक्ने बताएका छन्। गिरी जिल्ला झापा पुगेर पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने भागभण्डा नमिलेर गठबन्धनभित्र रोइकराई सुरु भइसकेको छ। यो गठबन्धनको धागो कुनै पनि बेला चोडिन सक्छ।
ओलीले गठबन्धनलाई जनताले 1 वर्षमै राम्रो सम्बन्ध चिनिसकेकाले आउँदो 4 मङ्सिरको चुनावमा जनताले एमालेलाई रोज्ने विश्वास व्यक्त गरेका छन्। पार्टीका नेता कार्यकर्ता एकताबद्ध भएर निर्धक्क साथ चुनावमा लाग्न आह्वान गर्दै उनले भने नेता गठबन्धनमा छन्, जनता एमालेमा छन्। जनताको पार्टी एमालेलाई कसैले हराउन सक्दैन। जगबिनाको गठबन्धन धरापमा परिसकेकाले निर्वाचनमा नेकपा एमाले एक्लैले बहुमत ल्याउने दाबी गरेका छन्। गौरीगञ्जको सभामा ओलीले गठबन्धनमा रहेका नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई कटाक्ष गर्न भ्याएका छन्। उब्रेको खान जाँदा जुठो खान्न भन्न पाइँदैन, माधव नेपाल अहिले जुठो खान्न भनिरहेका छन्। गठबन्धनमा काङ्ग्रेसले छोडेको सिट मात्रै अन्य दलले पाउने हो भने माधव कुमार नेपालले जुठो खान्छन्। साथै अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने एउटा आदर्श व्यक्ति खोजिरहेको पनि बताएका छन्। उनले मुलुकमा एउटा असल व्यक्तिको खाँचो रहेकाले मुलुक उसैलाई सुम्पिन चाहेको बताएका हुन्। नेपाल जेसी क्षेत्र क सम्मेलनको अवसरमा मोरङको सुन्दर हरैचामा हिजो शुक्रबार इन्द्रपुर जेसी अतिथि शाखाको रूपमा रहेको समारोहमा उनले नेपालको हित र विकासका लागि सबै नेपाली सचेत भएर अगाडि बढ्न जरुरी रहेको औलाएका छन्। अध्यक्ष ओलीले नयाँ देश बनाउने मान्छे अरू कोही नभएर तपाईहरू स्वयं भएको उल्लेख गरेका छन्। उनले देशलाई सामाजिक आर्थिक रूपमा अगाडि बढाउन एकता र नेतृत्वको खाँचो भएको उल्लेख गर्दै भने नेपाल नेपालीले बनाउने तथा चलाउने हो, अरूले होइन। उनले हाम्रो देश प्रकृतिको सुन्दरमा समेत धनी भएकाले विश्वको अग्लो सगरमाथाको शिखरदेखि तराईका होचा खेतीयोग्य जमिनको भूगोल समेतले देशको पहिचान र सुन्दरता बोकेको ओलीको भनाइ छ। दर्शकहरू, त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा आफूले दिएको सुझावलाई बेवास्ता गरेको प्रति चिन्ता व्यक्त गरेकी छन्। शुक्रबार राष्ट्रपतिलाई भेट्न पुगेका राष्ट्रिय जनमोर्चाको प्रतिनिधि मण्डलसँग राष्ट्रपतिले चिन्ता जाहेर गरेकी हुन्। राष्ट्रपति भण्डारीले गत साउन 15 गते संघीय संसदबाट जारी नागरिकता विधेयक फिर्ता गर्दै विभिन्न 15 बुँदे प्रश्न उठाएकी थिइन्। तर राष्ट्रपतिले दिएका सुझावलाई बेवास्ता गर्दै संघीय संसदका दुवै सदनले पुनः नागरिकता विधेयक जस्ताको त्यस्तै पारित गरेका छन्। राष्ट्रपतिको कार्यालय शीतल निवासमा हिजो शुक्रबार जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, महासचिव मनोज भट्ट र सचिव हिमलाल पुलले राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरेका थिए। त्यसक्रममा अध्यक्ष केसीले नेपाललाई दीर्घकालीन रूपमा असर पार्ने कयौं राष्ट्रघाती प्रावधान राखेर नागरिकता विधेयक संसदले पारित गरेको भन्दै संविधान सम्बद्ध ढङ्गले त्यसको हल खोज्न राष्ट्रपति समक्ष आग्रह गरेका थिए। नागरिकता विधेयकमा विदेशी बुहारीको लागि 7 वर्षे प्रावधान हटाइएको र कतिपय दीर्घकालीन रूपमा देशलाई असर गर्ने प्रावधानहरू राखेर पारित गरिएको प्रति राजमौली राष्ट्रपतिको ध्यान आकर्षण गराएको महासचिव मनोज भट्टले जानकारी दिएका छन्। संसदको दुवै सदनले पारित गरिसकेको हुनाले महामहिम राष्ट्रपतिसँग अब विकल्प साँघुरिएको छ। तैपनि देश हितलाई केन्द्रमा राखेर राष्ट्रिय सहमति खोज्न आवश्यक छ, आफूहरूले दिएको सुझावबारे उनको भनाइ छ। जवाफमा राष्ट्रपति भण्डारीले आफ्ना सुझावलाई दलहरूले बेवास्ता गरेर नागरिकता विधेयक पुनः जस्ताको त्यस्तै पारित गरेको प्रति चिन्ता व्यक्त गर्दै त्यसमा पुनः दलहरूको गम्भीर ध्यान जाओस् भनेको महासचिव भट्टले बताएका छन्। फरक प्रसङ्गमा राजमो नेताहरूले राष्ट्रपतिको राजीनामाबारे चलेको हल्लाबारे पनि जिज्ञासा राखेका थिए। सो विषयमा भने राष्ट्रपति मौन रहेको भट्टको भनाइ छ। राजमो नेताहरूले राष्ट्रपतिलाई अहिलेको अवस्थामा राजीनामा दिन उपयुक्त नहुने सुझाव दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी नागरिकता विधेयकका सन्दर्भमा विभिन्न राजनीतिक दलका नेताहरूलाई छुट्टा छुट्टै बोलाएर छलफल गरिरहेका छन्।